हेलो साथीहरु, आज म हजुरलाई चाहिँ eSewa कसरी पैसा बढाउने भनेर म सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ हजुर प्ले स्टोरमा जानुहोस् र फ्री eSewa मनी भनेर सर्च हाल्नुहोस् र फ्री eSewa क्याश भनेर। र त्यसपछि हजुरले यो एप देख्न सक्नुहुन्छ। यो एपलाई इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। र त्यसपछि सुरुचोटी यदि हजुर आउनु भयो भने हजुरले यहाँ साइडमा एउटा साइन अपको बटन देख्नुहुन्छ। साइन अपको बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो eSewa को नम्बर दिनुहोस्, फोन नम्बर। र त्यसपछि हजुरले एकदमै सजिलो पासवर्ड राख्नुहोस्, किनभने हजुरले प्रत्येक चोटी यो एपमा आउँदा चाहिँ हजुरले पासवर्ड दिनु पर्दछ। र त्यसपछि रिफरल कोडमा चाहिँ 123467 यो टाइप गरेर चाहिँ हजुरले साइन अप गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले लगइन गर्नुहोस् पासवर्ड टाइप गरेर। यस पासवर्ड चाहिँ एकदम सजिलो राख्नु होला हजुरले। र पासवर्ड टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। र मेरो ब्यालेन्स अहिले देख्न सक्नुहुन्छ। यहाँ 1.5 छ रुपैयाँ। र अहिले हेर्नुस्, मैले 50 गर्दा चाहिँ यो सबमिट भएन, किनभने मिनिमम विथड्रल चाहिँ 50 हो। र यो पैसालाई बढाउन चाहिँ हजुरले चाहिँ स्टार्ट अर्निङमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। र एउटा एड लोड हुन्छ, यो एडलाई हजुरले कट गर्नुहोस्। र त्यसपछि यसको आन्सर 4 दिनुहोस्, सबमिटमा क्लिक गर्नुहोस्, नेक्स्ट टास्क। र फेरि हजुरले यसको आन्सर दिनुहोस् 21 र सबमिटमा क्लिक गर्नुहोस्। र फेरि नेक्स्ट टास्कमा क्लिक गर्नुहोस्। र त्यसपछि हजुरलाई यहाँ भनेको छ वेट 20 सेकेन्ड भनेर 20 सेकेन्ड पर्खनुहोस्। र यहाँ तलपट्टि एउटा बटन आफै एपियर हुन्छ र यसलाई म पज गर्छु। र 20 सेकेन्ड भइसकेपछि नेक्स्ट टास्कको बटन आयो, यसलाई क्लिक गर्नुहोस्। र त्यसपछि फेरि 25 सेकेन्ड वेट गर्न भनेको छ। हजुर फेरि कुर्नुहोस् 25 सेकेन्ड र अटोमेटिकली चाहिँ नेक्स्ट टास्कको बटन हुन्छ। म फेरि पज गर्नेछु र फेरि हजुरले नेक्स्ट टास्कमा क्लिक गर्नुहोस्। र एकछिन वेट फ्यु सेकेन्ड भनेको छ। र वेट फ्यु सेकेन्ड हजुरले पर्खिसकेपछि तलपट्टि चाहिँ फिनिक्स टास्क भन्ने एउटा बटन अटोमेटिकली एपियर हुन्छ, यसमा क्लिक गर्नुहोस्। र यो एडलाई कट गर्नुहोस्। र त्यसपछि एड आरएस टु वालेट भनेको छ, हजुरले यसलाई क्लिक गर्नुहोस्। र हजुरको चाहिँ अहिले ब्यालेन्स बढेको देख्न सक्नुहुन्छ 1.75। यसै गरी चाहिँ हजुरले अनलिमिटेड चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यसमा कुनै लिमिट छैन, हजुरले दिनको जति पनि कमाउन सक्नुहुन्छ। यो स्टार्ट अर्निङमा क्लिक गरेर चाहिँ हजुरले आफ्नो यो ब्यालेन्स बढाउन सक्नुहुन्छ। र जब हजुरले 50 भन्दा धेरै रुपैयाँ गराउनुहुन्छ तब चाहिँ हजुरले यहाँ 50 लेखेर चाहिँ हजुरले सबमिटमा क्लिक गर्नुहोस्। र हजुरले चाहिँ 30 घण्टाभित्र चाहिँ हजुरको eSewa को वालेटमा चाहिँ eSewa क्याश आउनेछ। र हजुरले यो एपमा रेजिस्टर गर्दा चाहिँ हजुरले आफ्नो eSewa को नम्बर दिनुहोस्। यदि हजुरले eSewa को नम्बर दिनु भएन भने 10 डिजिटको हजुरको eSewa वालेटमा चाहिँ पैसा आउने छैन। हस् त, धन्यवाद। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।